Hello guys, once again welcome back to my channel. अब त देख्नु हुँदैछ तपाईहरुले गेस गर्न सक्नुहुन्छ म कहाँ छु भनेर। एकदम म चिसो ठाउँमा आएको छु, त्यो हो मेरो घरमा, मेरो माइतमा म आएको छु नानीहरु एक हप्ताको लागि। सो गाइस स्टे ट्युन। म कसरी इन्जय गर्छु, हामी कसरी इन्जय गर्छ यहाँनिर तपाईहरुलाई म देखाउने छु। यहाँ हेर्नुस् दिन यस्तो छ यहाँको दिन चाहिँ, चिसो हावा चलिरहेको छ। दिन हेर्नुस् दुम्बो। सो गाइस म बनाउँदैछु अन्डा करी। आज अन्डा करी दाल भात छ आज खानामा। सो गाइस यता हेर्नु सबै घर चाहिँ च्यालाला छ, किन भन्दा मेरो मम्मी भ्याउनु हुँदैन, दोकान पनि सम्हाल्नुहुन्छ, घर पनि सम्हाल्नुहुन्छ, त्यही कारण भ्याउँदैन। जहिले पनि म आउँदै सफा गरिदिन्छु। बहिनी पनि स्कुल जान्छ नि त, मेरो बहिनी पनि पढाउँछ, सो त्यो पनि स्कुल जान्छ। अन्त यहाँ अलिक मेसी छ, अब मैले चाहिँ मेकओभर दिन्छु। खास चाहिँ यहाँनिर एउटा सानो रुम थियो हो, रुम थियो नि त यहाँनिर, यहाँ एउटा सानो रुम थियो। अन्त यो चाहिँ किचन, यहीँ त थियो नि त, यहाँ चाहिँ थियो डाइनिङ हो, यहाँ चाहिँ डाइनिङ थियो। अन्त खै बहिनीलाई उयो भयो अरे हौ, यहाँ डाइनिङ एरिया सानो भयो, अन्त तोडेर बनाएको अरे भन्छ हो। तर म अब यसलाई म मेकओभर दिनेछु। सो स्टे ट्युन गाइस, कस्तो बनाउने रहेछु हेर्नुहोस्। यहीँको दोकान छ नि त हो, त्यसै कारण याङजमलाई मजा आइरहेको छ यहाँ। यहाँ हेर्नुहोस् त, हाम्रो याङजम जहिले पनि तपाईँले हाफमा देख्नुहुन्थ्यो, फुल जाडो। यो हाम्रो पोचुसँग मम्मी हेलो गरिदिनु सबैजनालाई। हेलो। अघि चाहिँ हाम्रो मम्मीले रिहर्सल गर्दै थियो के भन्छु भनेर कि, अब चाहिँ बिर्सेछ। ऊ अर्को छ यहाँनिर, ऊ खालि हिजोदेखिको आएको छ, हिजो आएको म घरमा। हजुर मलाई गिफ्ट पनि ल्याइदिएको छ, धन्यवाद सुस्मितालाई। अन्त ड्याडीलाई ल्याइदिएको छ, त्यो भन्नुपर्छ, ल्याइदिएको छ भनेर भन्नुपर्छ। वर्ष बाद आएको यो। कति वर्ष बाद? एक वर्षमा। अस्ति लोसारमा आएको होइन, लोसारमा आइदेखिको चाहिँ यहाँ आएको होइन, एक वर्ष पो हुने नि। लु हाम्रो भाइ हेर्नुहोस् त यहाँनिर, खालि यहाँनिर अब त झन् यहाँ खाएको छ। बिहान उठि अहिले के खाँदैछ? नखाइ किसिम भुँडी दुख्छ नि। ला मेरो सब्जी डरी। सुस्मिताको पहिलाको सो गाइस तपाईँहरूले सुनिहाल्नु भयो होला। अन्त मम्मीहरूले चाहिँ भ्याउनु हुँदैन नि त, दोकानमा पनि काम गर्नुहुन्छ हो। सो अब अरू बेला मै आएको बेलामै गर्छु कि काम। अब म पनि नआएको कति निकै भइसक्यो नि त, अन्त बहिनीले पनि भ्याउँदैन हो। सो आज यसरी काम गर्दैछु। अन्त सबैजनाले यो घरमा भत्काउँछ कि, तर एन्डिङ चाहिँ मै दिन्छु, मैले सफा गर्छु नि त। खाना पकाउँदै साथसाथै म सफाइ पनि गर्दैछु। लु हेर्नुहोस्, बेलुकाको लागि पनि तयारी भयो। यही बेलुकाको सब्जी फ्रेस आयो है हाम्रो दोकानमा, आउनुहोस् है किन्नु। फ्रेस सब्जी किन्नु आउनुहोस्। मेरो चाहिँ काम सुरु हुँदैछ। लु गाइस दिन हेर्नुहोस्, कस्तो चिसो भइरहेको छ, केही देखेको छैन। पानी पर्दैछ।
भाइ मजा आइरहेको छ? यो के हो? यहाँ के छ यस्तोमा यहाँ? बिग पानी हो यो। बिग पानी? बिग पानी परेको। यो माथि क्लाउड्सबाट। क्लाउड्स स्काईबाट आएको, स्काईबाट। सो गाइस हेर्नुहोस् यस्तो भयो।
लाइट पनि लगाइदिएँ अलिकति। यो लाइट चाहिँ किन लगाएको तपाईँले भोलि साल पाउनुहुन्छ। अन्त यहाँ मेरो बहिनीको ट्युसन पनि आइसक्यो कि यिनीहरूले पढ्नु दिएको छैन। यिनीहरूले हल्ला गरेर यिनीहरूले पढ्नु दिएको छैन। यहाँ चाहिँ हाम्रो भाइ र स्टुपीलाई चाहिँ छुट्याएर राख्नुपर्छ। यो दुईजनाले के भन्छ स्टुपीले चाहिँ भाइलाई चेलेस गर्छ नि त कि आरिस गर्छ कि सानोदेखिकै। अन्त भाइलाई ज्यादा माया गर्यो भनेर रिसाउँछ नि स्टुपी हो। अन्त दुईजना छुट्याएर राख्नुपर्छ हामीले।